नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज @ 2 मा हुनुहुन्छ। म नयन सापकोटा। प्रारम्भमा मूल खबर। नेकपा सचिवालय बैठक बालुवाटारमा जारी। अध्यक्ष ओलीले लिखित जवाब प्रस्तुत गर्दै नेपाल उद्योग वाणिज्य महासंघको नयाँ नेतृत्वका लागि मतदान जारी। ढकाल र प्रधान समूहबीच तीव्र प्रतिस्पर्धा। चिनिया रक्षा मन्त्री बेई औपचारिक भ्रमणका लागि भोलि नेपाल आउँदै। परराष्ट्र मन्त्रालयद्वारा भ्रमण तालिका सार्वजनिक। संघीय सरकारको सहयोगमा बाराको पतलैयामा ट्रमा सेन्टर र सरुवा रोग अस्पताल बन्ने। दुर्घटनाका घाइतेलाई छिटो उपचार सेवा दिने उद्देश्य। नमुना ट्रमा सेन्टर यहाँ बन्छ। र मध्यपूर्वमा संयमता अपनाउन राष्ट्रसङ्घको आग्रह। इरानका वैज्ञानिकको हत्यापछि हिंसाको अवस्था आउन नदिन महासचिव गुटरेसको अपिल। अब खबरको सिलसिला प्रारम्भ गरौं नेकपा सचिवालय बैठक सम्बन्धी प्रसङ्गबाट। सत्तारूढ नेकपाको सचिवालय बैठक जारी छ। केही बेर अघि बालुवाटारमा सुरु भएको बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहालले उठाएको प्रश्नको लिखित जवाब पेश गर्दैछन्। ओलीले आफूमाथि लागेका आरोपबारे बैठकमा प्रश्न पार्ने उनी निकट नेताहरूले बताएका छन्। यसअघि गत मङ्सिर 3 गतेको सचिवालय बैठकले अध्यक्ष ओलीले माग गरे अनुसार लिखित जवाब दिन उनलाई 10 दिनको समय दिएको थियो। सो बैठकमा प्रधानमन्त्री ओलीले आफूमाथि लगाइएका अभियोगको उचित जवाब दिने जनाएका थिए। प्रधानमन्त्री ओलीको प्रतिवेदनपछि पार्टी विवाद थप चुलिने आकलन गरिएको छ। नेकपा विवादमा मङ्सिर 18 गते हुने स्थायी कमिटीको बैठक र मङ्सिर 25 गते हुने केन्द्रीय समितिको बैठकमा पनि छलफल हुनेछ। दाहालले ओलीलाई पार्टी पद्धति र विधान अनुरूप नचलाएको आरोप लगाएका छन्। पार्टीभित्र विवाद बढ्दै जाँदा नेकपाका अध्यक्ष ओली र दाहाल एक अर्का विरुद्ध आरोप प्रत्यारोपमा उत्रिएका छन्। राजदूत नियुक्ति, मन्त्री परिषदमा हेरफेर, कर्णाली विवाद, भारतीय जासुसी संस्थाका प्रमुखको नेपाल भ्रमण लगायत विषयलाई लिएर नेकपामा विवाद छ। उद्योगी व्यवसायीहरूको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघको चुनाव आज भइरहेको छ। महासंघको नयाँ कार्य समिति चयन गर्नका लागि उपत्यकाका 3 ठाउँमा मतदान जारी छ। जिल्ला नगरतर्फका लागि कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा, एसोसिएट तर्फका लागि कार्की ब्याङ्क्वेट थापाथलीमा र वस्तुगत तर्फका लागि महासंघको केन्द्रीय कार्यालयमा मतदान भइरहेका छन्। वरिष्ठ उपाध्यक्ष र 3 उपाध्यक्ष पदसहित कुल 63 पदका लागि 127 जना उम्मेद्वार चुनावी मैदानमा उत्रिएका छन्। कुल मतदाता एसोसिएटतर्फ 903 जना, त्यसैगरी जिल्ला नगरतर्फ 105 जना र वस्तुगततर्फ 101 जना मतदाता रहेका छन्। हामीले समग्रमा 64 पदको लागि निर्वाचन गर्न गइरहेका छौँ। त्यसमध्ये 127 जना उम्मेदवारहरू हुनुहुन्छ र टोटल मतदाताको कुरा गर्दाखेरि अघि मैले भने यहाँ 903 र एसोसिएटको द्विराष्ट्रियको छ र जिल्ला नगरतर्फ 105 र वस्तुगततर्फ 101 जना मतदाता। वरिष्ठ उपाध्यक्ष नै स्वतः अध्यक्ष बन्न पाउने व्यवस्था अनुसार शेखर गोल्छा महासंघको अध्यक्ष बन्दैछन्। गोल्छापछिको नेतृत्वमा पुग्नका लागि वरिष्ठ उपाध्यक्ष पदमा महासंघका वर्तमान उपाध्यक्षहरू चन्द्रप्रसाद ढकाल र किशोर प्रधान प्यानलसहित चुनावी मैदानमा छन्। निर्वाचन केन्द्रमा भेटिएका वरिष्ठ उपाध्यक्षका उम्मेद्वारहरूले आफ्नो जित सुनिश्चित भएको दावी गरेका छन्। यस्तै निर्वाचन सम्पन्न भएपछि कुनै पनि पक्ष विपक्ष नभई महासंघ एउटै हुने पनि दुवै उम्मेद्वारको भनाइ छ। उद्योग वाणिज्य महासंघको जुन यो 54औं वार्षिक साधारण अन्तर्गत हुन गइरहेको यो आजको चाहिँ यो निर्वाचन एउटा चाहिँ प्रजातान्त्रिक चाहिँ हिसाबले हुन गइरहेको छ। यो निर्वाचन सकिएपछि, आज बेलुका निर्वाचन मतदान सकिएपछि वास्तवमा सबै निजी क्षेत्र एउटै नै हुन्छ। यसमा पक्ष विपक्ष भन्ने चाहिँ हुँदैन।
महासङ्घका 2 केन्द्रीय सदस्य समेत प्रदेश 1बाट राजेन्द्र राउत र 2 राष्ट्रिय उद्योग वाणिज्य सङ्घबाट सन्दीप अग्रवाल निर्विरोध निर्वाचित भइसकेका छन्। महासङ्घको 54औं साधारण सभा मङ्सिर 11 देखि सुरु भएको थियो। साधारण सभाको उद्घाटन प्रधानमन्त्री केपी ओलीले गरेका थिए। तस्बिन नेपाल उद्योग वाणिज्य महासङ्घको निर्वाचन यतिखेर जारी छ। 3 स्थानमा मतदान जारी भइरहँदाखेरि यतिखेर भने हामी केन्द्रीय कार्यालय महासङ्घको केन्द्रीय कार्यालय टेकु स्थित के भइरहेको छ त्यहाँको प्रत्यक्ष जानकारी दिनको लागि संवाददाता सरोज पौडेल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सरोज, अहिले नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय कार्यालय टेकुमा वस्तुगत तर्फका लागि मतदान जारी भइरहेको छ। अहिलेको पछिल्लो अवस्था के छ जानकारी गराउनुहोस्। पक्कै पनि नयन, हामी यतिखेर महासङ्घको केन्द्रीय कार्यालय टेकुमा रहेका छौँ र बिहानदेखि नै 3 स्थानमा निर्वाचन भइरहेको छ र यतिखेर हामी टेकुमा रहेका छौँ र यहाँ वस्तुगत तर्फको मतदान भइरहेको छ। हामीले बिहानदेखि नै अद्यावधिक खबरहरू हामीले जानकारी गराइरहेका छौँ, अपडेट गराइरहेका छौँ। यसैमध्ये यतिखेर यहाँनिर पनि चुनाव धमाधम भइरहेको छ। मङ्सिर 11 गते प्रधानमन्त्रीले साधारण सभाको उद्घाटन गरेपछि आज तेस्रो दिन निर्वाचन भएको हो, जहाँ 1116 जना मतदाताहरू सहभागी छन् र लगभग आधीभन्दा बढीले मतदान गरिसकेको भन्ने हामीले जानकारी पनि पाएका छौँ। र हामीले 3टै स्थानमा जहाँ एसोसिएट तर्फको कार्की ब्याङ्क्वेट बबरमहल, जिल्ला नगर तर्फको प्रज्ञा प्रतिष्ठान कमलादी र वस्तुगत तर्फको जुन महासङ्घको केन्द्रीय कार्यालय टेकुमा भइरहेको छ र यो निर्वाचनबाट महासङ्घको आगामी नेतृत्व कसले गर्ने र आगामी नेतृत्व कसको पक्षमा जान्छ भन्ने विषय पनि महत्त्वपूर्ण रहेको छ। यसको व्यवस्था अनुसार, जुन महासङ्घको नियमावली व्यवस्था अनुसार यहाँ वरिष्ठ उपाध्यक्ष हुने व्यक्ति स्वतः अध्यक्ष हुने व्यवस्था अनुसार पनि यो निकै महत्त्वपूर्ण रूपमा हेरिएको छ। यहाँ 1 जना वरिष्ठ उपाध्यक्ष र 3 जना उपाध्यक्ष सहित 62 जनाको निर्वाचन भइरहेको छ, जहाँ 64 जनाको निर्वाचन हुनुपर्नेमा 2 जना सर्वसम्मत मनोनित हुनुभएको छ। त्यसै गरी 62 जनाको निर्वाचन भइरहेको छ, जहाँ 121 जना। सरोज, अहिले जसरी वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुने जुन महासङ्घको प्रावधान छ त्यस अनुरूप अबको अध्यक्ष शेखर गोल्छा हुनेछन् र यसपछिको नेतृत्व कसले लिने भन्ने विषयमा चन्द्रप्रसाद ढकाल र प्रधानबीच जसरी अहिले चुनावी मैदानमा प्रतिस्पर्धा भइरहेको छ, विशेष गरेर मूल मुद्दा अहिलेका प्रतिस्पर्धीहरूले कुन रूपमा उठाइरहेका छन्, कुन विषयलाई चाहिँ बढी प्राथमिकता दिइरहेका छन्? जस्तो कि दुवै उम्मेदवारले आफ्ना एजेन्डाहरू र मुद्दाहरू उठाइरहँदाखेरि चुनावी नारामा पनि दुवै पक्षले विशेष गरी कोरोना भाइरसबाट आक्रान्त बनेको औद्योगिक क्षेत्र र यहाँका व्यवसायीहरूले भोग्नु परेको विभिन्न समस्याहरूलाई उजागर गर्दै तिनीहरूको समस्या समाधानको मुख्य एजेन्डा बनाएको र जति पनि नेपाली युवाहरू विदेशिने गरेका छन् र विदेशिने युवाहरूलाई चाहिँ नेपालमै औद्योगिक धन्दाहरू सञ्चालन गरेर उनीहरूलाई यही देशमा रोक्न सकियो भनेदेखि नेपालको विकास र औद्योगिक क्षेत्र नेपालले फड्को मार्ने भन्ने उहाँहरूको मुख्य एजेन्डा रहेको छ र सरकारसँग मिलेर राज्यसँग मिलेर उद्योग क्षेत्रले र उद्योगी व्यवसायहरूले देशको विकास गर्नमा टेवा पुर्याउने पनि उहाँहरूले मुख्य एजेन्डाहरू बनाउनु भएको छ र यसैबीच एजेन्डाहरू बनाउने क्रममा हामीले उम्मेदवारहरू र मतदाताहरूसँग पनि कस्तो खालको उम्मेदवारहरू तपाईहरूले छान्नुहुन्छ र आगामी नेतृत्व कसले लिँदाखेरि चाहिँ उपयुक्त हुन्छ भन्ने खालको हामीले प्रश्नहरू पनि गरेका थियौँ मतदाताहरूलाई र उहाँहरूले भन्नुभएको थियो अहिले 5 बजेसम्मको लागि मात्रै पक्ष विपक्ष भएर हामी चुनावी मैदानमा उहाँहरू उत्रिनु भएको छ र आगामी दिनमा नेपाल उद्योग वाणिज्य महासङ्घ जुन निजी क्षेत्रको सबैभन्दा ठुलो छाता सङ्गठन पनि हो र यसले आगामी दिनमा सबैजना एउटै छाता मुनि बसेर हामीले उद्योग वाणिज्य महासङ्घलाई माथि उठाउने काम र औद्योगिक क्षेत्रहरूलाई विकास गर्ने
काम हामीले गर्नेछौँ भनेर उहाँहरूले प्रतिबद्धता जनाएका कारणले पनि हामीले आफूले चाहेको उम्मेदवारहरूलाई मतदान गर्न गइरहेका छौँ। उहाँले भन्नुभयो हामीले यसै क्रममा विभिन्न उम्मेदवारहरूलाई पनि जोडिरहेका छौँ र यसैबीच हामीसँग हुनुहुन्छ चन्द्रप्रसाद ढकाल समूहबाट उम्मेदवारी दिनुभएको सुबोध कुमार गुप्ता र उहाँसँग हामी केही कुरा गर्छौँ। तपाईँले अहिले यतिखेर चन्द्रप्रसाद ढकालको पक्षबाट उम्मेदवार पनि दिनुभएको छ। तपाईँहरू दुई पक्षीय चुनावी मैदानमा हुनुहुन्छ, तपाईँ आफै पनि उम्मेदवार हुनुहुन्छ, तपाईँले मतदान गर्नुभयो? हजुर, मैले मतदान गरिसकेको छु र धेरै राम्रो वातावरण, एउटा स्वच्छ वातावरणमा निजी क्षेत्रको मतदानहरू भइराखेको छ र मलाई लाग्छ कि करिब 90% भोटहरू कास्ट भइसकेको छ। नगर जिल्लाको त सबै भोट कास्ट भएको अवस्था छ र हामी धेरै खुसी छौँ। जुन रूपमा मतदान भइराखेको छ, जुन रूपमा यहाँ मत खसेको छ, मलाई लाग्छ कि निजी क्षेत्रलाई चाहिने, उहाँको भविष्य तय गर्ने त्यस्ता नेताहरू यो निर्वाचनबाट आउने हुनेछ र देश जुन आक्रान्त भइराखेको छ आयातमुखी अर्थतन्त्रमा आधारित छ, त्यो अब आउने दिनमा निर्यातमुखी अर्थतन्त्रमा कसरी जाने, त हाम्रो यो 3 करोड जनसङ्ख्यालाई भारत र चाइनाले जुन बजार बनाइराख्नु भएको छ, मलाई लाग्छ आउने दिनमा यहाँका युवाहरू, यहाँका एन्टरप्रेन्योरहरू, यहाँका उद्योगीहरू त्यो दुईटै कन्ट्रीको 2.25 अर्ब जनसङ्ख्यालाई बजार बनाएर नेपालको विकास गर्ने पक्षमा जानुहुन्छ। मलाई लाग्छ यो एउटा हाम्रो ठुलो पहल र एउटा आर्थिक निजी क्षेत्रको अर्थतन्त्रको एउटा ठुलो फड्को मार्ने बेला मलाई लाग्छ कि आउने दिनमा हुन्छ। जस्तो कि यतिखेर अब लगभग 90% तपाईँहरूको मतहरू चाहिँ ब्यालेटमा खसिसक्यो, त्यहाँभित्र बन्द भइसक्यो। अब लगभग जित कसको भन्ने कुराहरू पनि लगभग निर्क्युल हुने बेला भइसक्यो र यो चुनावी माहौल हेर्दाखेरि मतदाताले मतदान गरिरहँदाखेरि तपाईँहरूको जित्ने प्रतिशत कति बढेर गयो? हामी धेरै खुस छौँ र हाम्रा चन्द्रप्रसाद ढकाल सर तथा हाम्रा उपाध्यक्ष उमेश लाल श्रेष्ठ सर र हाम्रा 14वटै सदस्यहरू, मलाई लाग्छ हाम्रो पुरा टिम यस चुनावमा आइराखेको छ र पुरै तागतको साथमा, पुरै बौद्धिक लेभलको साथमा हामी आउने दिनमा बौद्धिक वस्तुगतको जति पनि समस्याहरू छ त्यसलाई कम्पाइल गरेर एउटा बुलेट प्रुफ बनाएर कसरी अगाडि बढ्छौँ भन्ने हामी सोच बनाएर एउटा डाटाबेस बनाएर पनि हामी एउटा काम गरिराखेको अवस्था छ र हामी विश्वस्त छौँ आज 10 बजेसम्म जुन निर्वाचनको नतिजाहरू हुन्छ त्यो निजी क्षेत्रको पक्षमा हुन्छ। चुनाव जित्नु हार्नु भनेको एउटा पार्ट हो, तपाईँले पहिला पनि भनिसक्नु भएको छ। यो आज दुईटै पक्षको आज दुईटा प्यानल छ, त्यसको मृत्यु भनेको 13 गते भइसकेको छ। अब हामी पुरै निजी क्षेत्र एउटै प्यानल हौँ, एउटा डुङ्गामा सवार भएर देशको विकास गर्नतर्फ हामी लाग्छौँ। हार्ने जित्ने साथी आजसम्म हो, भोलिदेखि हामी एउटै कितामा हुन्छौँ र देश विकासको कुरामा हामी चिन्तित भएर अगाडि बढ्छौँ। यहाँ जति पनि पोलिसी मेकर हुनुहुन्छ त्यससँग हाम्रो एडभोकेसीहरू हुन्छ, हाम्रा यहाँका विकासका इस्युजहरूमा, र हामी त्यसमा केन्द्रित भएर पक्ष विपक्ष नभएर एउटा किता भएर हामी अगाडि काम गर्नेछौँ। जस्तो कि अब तपाईँहरूको 14वटा प्यानल चाहिँ विजयी हुने लगभग पक्का हो, तपाईँ भन्न सक्नुहुन्छ? मलाई लाग्दछ कि अहिलेसम्मको जुन अवस्था छ त्यो अनुसारमा हाम्रो पुरै टिम, हाम्रो 14 जना सदस्यहरू, हाम्रा उपाध्यक्षज्यू तथा हाम्रा चन्द्रप्रसाद ढकाल वरिष्ठ उपाध्यक्षको रूपमा करिब पक्कै भएको अवस्थाहरू छ। त्यसले अब 10 बजे जुनै नतिजाहरूमा त्यसले अस्पष्ट गर्छ। जस्तो कि अब तपाईँहरूले यो चुनावमा जुनै पक्षले विजय प्राप्त गरे पनि तपाईँहरूको थाप्लोमा औद्योगिक क्षेत्रका विभिन्न चुनौतीहरू छन्। प्रमुख चुनौतीहरू के छन् तपाईँहरूले अब गरिहाल्नुपर्ने कामहरू? औद्योगिक क्षेत्र यतिखेर कोरोना भाइरसको महामारीले आक्रान्त बनेको छ, धेरै औद्योगिक धन्दाहरू ठप्प बनेका छन् होइन। यतिखेर यो भइराखेको अवस्थामा चुनाव पनि भएको छ र नयाँ नेतृत्व पाउँदैछ महासङ्घले भने अब तपाईँहरूले पहिलो काम के हुन सक्छ? एकदमै सान्दर्भिक तपाईँले प्रश्न गर्नुभएको छ। कोभिड-19 पछिको अर्थतन्त्र के, विश्वको अर्थतन्त्र धराशायी भइसकेको अवस्थामा नेपालको अर्थतन्त्रको सोच के त? हामी हेरिराखेका छौँ इन्डस्ट्रिजभित्रको जति पनि म्यानेजमेन्टहरू छ, म्यानेजमेन्ट भन्दाले त्यहाँको र मेटेरियलको आवत, त्यहाँका इलेक्ट्रिसिटीका कुराहरू, त्यहाँ मजदुरका व्यवस्थापनदेखि लिएर कर्मचारीका व्यवस्थापनहरू अस्तव्यस्त छ। त्यसले गर्दाखेरि उद्योगहरू 60 देखि 70%मा चलिराखेको अवस्था। त्यस्तै हाम्रो जुन बजार हुन्छ त्यो बजारको पनि स्थिति धेरै खराब छ। मान्छेको क्रय शक्तिहरू एकदम हराएको छ, उहाँसँग बचतको पैसाहरू छैन। यो सबै च्यालेन्जेस छ हाम्रो लागि। हामी नेपाल सरकारसँग बसेर एउटा यस्तो छलफल गर्छौँ, यस्तो प्याकेज बनाउँछौँ। त्यो प्याकेजले के गर्छ, कोभिड-19ले जुन हामीलाई हाम्रो अर्थतन्त्रलाई अलि धराशायी गर्ने प्रयास गरिराखेको छ त्यो प्रयासलाई हामी रोक्ने प्रयास गर्छौँ। र मलाई लाग्छ कि आउने दिनमा यो कोभिडले जुन प्रभाव पारेको त्यसलाई निस्तेज पारेर हामी अगाडि बढ्नेछौँ। त्यस पश्चात हामीले पहिला पनि भनेको छौँ, जबसम्म हाम्रो देशको कस्ट अफ प्रोडक्सन
हाम्रो लागत खर्च हामीले जुन सामानहरू उत्पादन गरिराखेका छन् त्यो लागत खर्च हामी घटाउन सक्दैनौँ तबसम्म हामी एक्सपोर्ट गर्न सक्दैनौँ। त्यस्तै औद्योगिक क्रान्तिको जब हामी कुरा गर्छौँ त्यसलाई जोड्नुपर्छ। जब देशमा कृषि क्रान्ति आउँदैन तबसम्म देशमा औद्योगिक क्रान्ति आउने गर्ने सपना चाहिँ लिन सक्नु हुँदैन। जुन युवाहरू विदेशमा गइराख्नु भएको छ उहाँलाई एउटा टेक्निकल बनाएर जबसम्म हामीले आफ्नो देशमा रोक्न सक्दैनौँ, उहाँले पाएका स्यालेरिजहरू त्योभन्दा बढी स्यालेरिजहरू हामी आफ्नो देशमा दिन सक्दैनौँ तबसम्म देशको विकास हुने सम्भावनाहरू न्यून हुन्छ। त्यसले गर्दाखेरि कृषि क्रान्तिको लागि मोडर्न फार्मिङका कुराहरू, कन्ट्याक्ट फार्मिङका कुराहरू, मन्डी हाउसका कुराहरू र फार्मर विथ निजी क्षेत्र प्राइभेट सेक्टर नेपाल सरकारले एउटा पोलिसी बनाउनु पर्दछ फार्मर र निजी क्षेत्रलाई कसरी जोडेर बढ्ने त। जबसम्म यो पोलिसी आउँदैन तबसम्म कृषि क्रान्ति हुँदैन। जबसम्म कृषि क्रान्ति हुँदैन उद्योगलाई चाहिने र मेटेरियल उहाँले पाउनु हुँदैन। जस्तो कि तपाईँहरूले यस्ता ठुला नाराहरू दिएर चुनावी मैदानमा आइराख्दाखेरि होइन जति पनि औद्योगिक क्षेत्रमा आबद्ध व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले तपाईँहरूबाट ठुलो अपेक्षा राख्नु भएको छ र उहाँहरूले एउटा विश्वास पनि तपाईँहरूले टुटाउनु भएको छ भन्ने उहाँहरूको गुनासो पनि छ हामीसँग। निकै राम्रा नाराहरू निकै राम्रा कुराहरू गर्नुहुन्छ तर त्यो पदमा पुगिसकेपछि उहाँले सबै बिर्सिनुहुन्छ भनेर पनि आरोप लाग्ने गरेको छ। उहाँहरूलाई विश्वस्त पार्न तपाईँहरूको आधार के छ? हामी आश्वासन दिन चाहन्छौँ। अहिलेसम्म हाम्रा एफएनसिसिआईमा लागेका होइन, यसमा आश्वासन भन्दाखेरि पनि उहाँहरूलाई विश्वस्त पार्ने आधारहरू के छ? विश्वस्त पार्ने आधार यो छ कि अहिले हाम्रो जुन टिम छ र जुन टिमको तपाईँको अहिलेसम्मको पास्ट छ उहाँको पास्ट हेर्दाखेरि उहाँले 20-25 वर्षमा जुन व्यक्तिले आफ्नो प्रतिष्ठानलाई यत्रो ठुलो प्रतिष्ठान बनाउन सक्छ मलाई लाग्छ त्योभित्र यो क्यालिबर छ कि महासङ्घमा त्यही डेडिकेसन आधारमा टाइम दिएको खण्डमा मलाई लाग्छ कि यहाँका सेक्रेटरीदेखि लिएर यहाँका सम्पूर्ण कुराहरूको सुदृढीकरण गरेर र हामी जुन हाम्रो एडभोकेसीहरू हुन्छ जुन हाम्रो डेलिगेसन्सहरू हुन्छ अलिकति डाटाबेसमा अगाडि बढेपछि मलाई लाग्छ कुराहरू हुन्छ र धेरै अविश्वासको कुराहरू मलाई लाग्दैन गर्नुपर्दछ। मित्रहरू आउने दिनमा नयाँ नेतृत्वले पक्कै केही न केही एउटा नयाँ मुकाम यो अर्थतन्त्रलाई दिन्छ जस्तो हामीलाई लागिराखेको छ। हस्, धन्यवाद तपाईँलाई। धेरै धन्यवाद छ एबी न्युज खबरलाई र उहाँले समसामयिक विषय र यस्ता हट न्युजहरूलाई जुन लाइभ दिइराख्नु भएको छ त्यसको लागि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, थ्याङ्क यू। हामीले यहाँ चुनावी मैदानमा उत्रनु भएका विभिन्न पदाधिकारी र यहाँका व्यक्तित्वहरू र दुवै पक्षका व्यक्तित्वहरू राखेर हामीले केही कुराकानीहरू गरिरहेका छौँ। सरोज, अहिले तपाईँले जसरी एक प्रतिनिधिसँग कुराकानी गर्नुभयो र उहाँको भनाइअनुसार जसरी अहिले कृषि क्रान्ति र कृषक र निजी क्षेत्र बीचको सहकारी मार्फत उद्योग धन्दालाई फस्टाउने कार्यको लागि उहाँहरू लाग्ने कुराहरू बताइरहँदाखेरि अहिले जसरी कोरोनाको महामारीका बीचमा पनि यो महासङ्घको 54औं वार्षिक साधारण सभाले नयाँ नेतृत्व चयन गर्नको लागि जुन मतदान अहिले जारी छ लगभग सकिने लागेको कुरा पनि उहाँले बताउनु भएको छ र 3वटा ठाउँमा जुन कोरोना रोकथाम न्यूनीकरणको लागि 3 स्थानमा मतदान अहिले जारी भइरहँदाखेरि स्वास्थ्य सावधानीको कुराहरूलाई चाहिँ कसरी त्यहाँ अवलम्बन गरिए यसबारेमा जानकारी गराउनुहोस् न। जसरी उहाँहरूले यतिखेर आफ्नो प्रतिबद्धता जनाइराख्दाखेरि हामीले प्रतिक्रिया पनि लिएका छौँ। जसरी युवाहरू नेपालमाबाट विदेशिने क्रम पनि अत्याधिक रहेका कारणले औद्योगिक क्षेत्रहरूमा विकास गर्नुपर्छ, विशेष गरी कृषि क्षेत्रमा योगदान गर्नुपर्छ। जबसम्म कृषिमा आत्मनिर्भर हुँदैन तबसम्म नेपालका अन्य क्षेत्रहरू अगाडि बढ्न सक्दैनन् भन्ने खालको कुराहरू पनि उम्मेदवारहरूले दिइराख्नु भएको छ र यतिखेरसम्म हामीले जानकारी पाएअनुसार यहाँनिर 90% भन्दा बढी मतहरू खसिरहेको छ, जसले नेपाल उद्योग वाणिज्य महासङ्घको आगामी भविष्यको रेखाहरू कोर्नेछ र त्यही सन्दर्भमा उहाँहरूले आफ्नो नाराहरू दिएर निकै औद्योगिक व्यवसायलाई र औद्योगिक क्षेत्रमा निकै ठुलो प्रभाव पार्न सक्ने भन्दै अहिलेको नेतृत्व त्यस्तो खालको हुनुपर्छ जसले आगामी दिनहरूमा औद्योगिक क्षेत्र र विभिन्न व्यवसायहरूमा जुन निजी क्षेत्रको छाता सङ्गठन पनि रहेको छ यो महासङ्घ एउटा सबैभन्दा ठुलो र यसले आगामी दिनहरूमा यस क्षेत्रमा छोड्नुपर्ने योगदानहरू र विकास गर्नुपर्ने कुराहरूलाई पनि जोडतोडका साथ उहाँहरूले उठाउनु भएको छ र विभिन्न क्षेत्रबाट मतदान गर्नको लागि यहाँनिर उपस्थित पनि हुनुभएको छ। जसरी किशोर प्रधान र चन्द्र ढकालको दुई पक्षबाट दुईटा प्यानलहरू यहाँ उपस्थिति भइराख्दाखेरि चुनाव पनि निकै आफूले जित्ने निष्कर्ष निकाल्नु भएको छ। त्यसैले उहाँहरूले यो कुरा गरिराख्दाखेरि
आफूले जित्ने चाहिँ निर्क्युल र यसमा पूर्ण रूपमा आफूहरू सफल हुने र यो चुनावी एजेन्डाहरू आफूहरूका सार्थक बन्ने पनि उहाँहरूले विश्वास गर्नुभएको छ र यतिखेर निर्वाचनको मत परिणाम आफ्नो पक्षमा परिसकेको भन्नेले दुवै पक्षहरूले दाबी गरिरहनु भएको छ। सरोज, जसरी महासङ्घको 54औं वार्षिक साधारण सभाको औपचारिक रूपमा प्रधानमन्त्री केपी ओलीले उद्घाटन गरेका थिए र त्यस क्रममा प्रधानमन्त्रीको भनाइलाई मान्ने हो भने निजी क्षेत्र बिना अहिलेको यो विषम परिस्थितिलाई चिर्न नसकिने र विकासको ढोका पनि निजी क्षेत्रसँग सहकार्य गरेरै अगाडि बढ्ने कुरा बताइरहँदाखेरि अहिलेको समयमा जसरी व्यवसायीहरू हतोत्साहित भइरहेका छन् जुन कोरोना महामारीका कारण यसलाई चिर्नको लागि अहिलेको जुन कायम रहेको नेतृत्व र आगामी नेतृत्वले कसरी काम अगाडि बढाउने कुराहरू उनीहरूले बताइरहेका छन्। यो चुनावी माहौल आफ्नो पक्षमा पार्नको लागि उनीहरूको प्रतिबद्धता चाहिँ कस्तो सुनिएको छ? जसरी चुनावी माहौल आफ्नो पक्षमा पार्नको लागि दुवै पक्षहरू तत्पर रहेका छन् र लगभग अहिलेको जुन उम्मेदवारीहरूको आफ्नो भाग्य लगभग कोरिसकिएको छ भन्न पनि हामीले भन्नुपर्छ। जतिखेर 90% भन्दा बढी मतहरू खसिसकेको भन्ने कुराहरू छ। यसै सम्बन्धी हामीले उहाँहरूले निकै सरकारसँग मिलेर राज्यसँग मिलेर आफूहरूले औद्योगिक क्षेत्र, आर्थिक क्षेत्र र निजी क्षेत्रलाई माथि उठाउनको लागि आफूहरूको सक्तो पहल रहेको उहाँहरूले पनि बताउनु भएको छ, जसमा प्रधानमन्त्रीले निजी क्षेत्रहरूलाई आफूले आर्थिक सहयोग गर्न नसके पनि आफूले अरू कुराहरूमा सहयोग गर्ने भनेर प्रतिबद्धता पनि जनाउनु भएको थियो जुन उद्घाटन सत्रमा। र त्यसैबीच हामीले दुवै पक्षका उम्मेदवार र उहाँहरूलाई यस कार्यक्रममा र यसरी यो जुन चुनावी कार्यक्रम भइराख्दाखेरि मतदाताहरू निकै उत्साहित रूपमा उपस्थित भइराख्दाखेरि दुवै पक्षलाई हामीले उहाँहरूको प्रतिक्रियाहरू पनि लिइरहेका छौँ। उहाँहरूको प्रतिबद्धताहरू पनि उहाँहरूले जनाउनु भएको छ। आफूले जितेको खण्डमा भोलि हामीले महासङ्घमा यस्तो गर्छौँ त्यो गर्छौँ भन्ने खालको कुराहरू बताइरहनु भएको छ। र यसैबीच हामीसँग किशोर कुमार प्रधान पक्षबाट उम्मेदवार दिनुभएको हामीसँग एकजना गोविन्द ढुङ्गेल हुनुहुन्छ र उहाँसँग हामी केही कुरा गर्छौँ। स्वागत छ तपाईँलाई। धन्यवाद एभिन्यूज टेलिभिजनलाई पनि। जसरी तपाईँहरूले दुईटा प्यानल बनाएर चुनावी लडिराख्नु भएको छ र अघि हामीले जुन चन्द्रप्रसाद ढकाल पक्षबाट उम्मेदवार दिनुहुने एकजना सदस्यसँग पनि कुरा गरेका थियौँ र तपाईँहरूको एजेन्डा के छ? मुख्य यो चुनावी एजेन्डा दिइराख्दाखेरि जुन मतदाताहरूलाई विश्वस्त पार्ने कुराहरू जुन अहिले मतदान भइराखेको छ के छ? तपाईँहरूले जित्नुहुन्छ? जित्ने त सुनिश्चित छ, किनभने मैदानमा निक्लिसकेपछि हार्छु भनेर कोही पनि आउँदैन। त्यही कारण जित हाम्रो प्यानलको सुनिश्चित छ पहिलो कुरा। दोस्रो कुरा उद्योग वाणिज्य महासङ्घलाई के गर्ने कसो गर्ने भन्ने कुरामा चाहिँ अहिले हाम्रो अब भोलिबाट इलेक्ट हाम्रो अध्यक्ष शेखर गोल्छाज्यू जो धेरै ठुलो भिजन बोकेर आउनु भएको छ। यसै गरी किशोर प्रधान आजभन्दा करिबन 28 वर्षदेखि अनवरत रूपमा यो उद्योग वाणिज्य महासङ्घलाई यसको साख चाहिँ गिराउनुको भन्दा पनि धेरै माथि पुर्याउँछु भनेर लागि पर्नु भएको छ। त्यसै गरी हाम्रै टिमका हाम्रा अग्रज युवा नेता वस्तुगत तर्फका उपाध्यक्ष अञ्जन श्रेष्ठ, उहाँ पनि एकदम जुझारु हाई प्रोफाइलका यस्ता व्यक्तित्वहरू को एउटा टिममा बस्यो भने हामीले पनि केही गर्न सक्छौँ भन्ने हिसाबले एउटा त्यो टिममा लाग्यो। र दोस्रो कुरा उद्योग वाणिज्य महासङ्घमा हिजोको अवस्था के छ त भन्दाखेरि यत्रो कोभिडले यति ठुलो समस्या देशमा यति ठुलो समस्या भइरहेको छ, तर यो विषयमा खासै त्यति सरकारसँग पहल गरेको जस्तो मलाई लागेन। किनभने यहाँ त धेरै ठुला व्यवसायीदेखि लिएर मझौला साना साना व्यवसायहरू पनि छन्। लाग्छ मलाई साना व्यवसायहरू मझौला उद्योग व्यवसायहरू झन्नै तपाईँको 80% बन्द हुने अवस्थामा छन्। तर त्यसको लागि हामी व्यवसायीहरूको छाता सङ्गठन उद्योग वाणिज्य महासङ्घले के गर्यो त? र अहिलेको हाम्रो भिजन भनेको चाहिँ यो कुरालाई मुख्य रूपमा सरकारको विरोध गर्ने होइन, तर सरकारले जे भन्यो त्यही कुरामा यस भन्ने पनि होइन र हाम्रा मागहरूलाई सशक्त रूपमा उठाउने हो। जस्तो कि अब तपाईँहरूको प्यानलै विजय हुँदाखेरि र तपाईँहरूमध्ये अब कोही पदाधिकारी विजय हुँदाखेरि तपाईँहरूको थाप्लोमा धेरै औद्योगिक क्षेत्रका र जुन यो निजी क्षेत्रको चुनौतीहरू थपिनेछ, के छ तपाईँहरूले यसको? एकदम राम्रो क्वेसन गर्नुभयो। हाम्रो भिजन भनेकै यही हो
यही अहिले जति पनि हामी व्यवसायहरूको थापलमा ठुलो ऋणको भार भइसकेको छ हैन, अर्थतन्त्र डामाडोल भइसकेको छ। र आदरणीय शेखर कोइरालाज्यूले के भनिसक्नु भएको छ भने अहिलेको जुन हाम्रो अर्थतन्त्र जुन चाहिने 0% मा आइसकेकोलाई म केही न केही ग्रोथ गर्छु, मेरो व्यवसायी साथीहरूलाई म केही न केही सहयोग गर्छु, केही न केही रूपमा म आवाज उठाउँछु र यसलाई चाहिँ केही नभए पनि 2-3%, 4%, 5% गरेर म चाहिँ यसलाई बढावा गर्छु भनेर उहाँले लाग्नु भएको छ। र उहाँको साथमा हामी छौँ। हामी व्यवसायी, हामी पदाधिकारी भन्दैन, हामी सदस्यहरूको चाहिँ काम के हुन्छ भने व्यवसायी संस्था र उद्योग वाणिज्य महासङ्घको नेतृत्वसँग पुलको काम गर्ने हो हामी सधैँ त्यो उहाँसँग अहोरात्र खटेर पुलको काम हामी निभाउँछौँ। धन्यवाद। र हामीले दुवै पक्षका उम्मेदवारहरूसँग हामीले कुरा गरिरहेका थियौँ र उहाँहरूको दुवै पक्षको एउटा एजेन्डै रहेको छ र उहाँहरूले छुट्टै नारा दिएको भए पनि उहाँहरूको लक्ष्य भनेको एउटै छ, जुन निजी क्षेत्रलाई माथि उठाउने र यहाँ देखिएका समस्याहरूको समाधान गर्ने र सरकारसँग मिलेर औद्योगिक क्षेत्र जुन यो निजी क्षेत्रबाट सञ्चालित विभिन्न उद्योगहरू छन् यिनीहरूलाई माथि उठाउने उहाँहरूको साझा एजेन्डा जस्तै बनेको छ। जुन कोरोना महामारीका कारणले थिलथिलो बनेका औद्योगिक क्षेत्रहरू पनि, जुन उद्योग धन्दाहरू, जुन व्यवसायहरू जसरी मर्कामा परेका छन् उनीहरूको समस्या बुझेर समाधान गर्नतर्फ जुन अहिले जुनसुकै प्यानलले जिते पनि उहाँहरूले त्यो खालको एजेन्डा बोकेर र त्यो खालको नारा दिएर उहाँहरू चुनावी मैदानमा हुनुहुन्छ यतिखेर। र यसको मत परिणाम भरे राति 10 बजे हुने हामीले जानकारी पाएका छौँ र मतदान भइरहेको छ। लगभग विभिन्न सेक्टरको मतदान हुने क्रममा जुन जिल्ला र नगर क्षेत्रको लगभग 90% भन्दा एबभ मतदान भइसकेको हामीले जानकारी पाएका छौँ। त्यसै गरी सरोज, अहिले तपाईँसँग हामी छुट्टिन्छौँ। यहाँसँग हामी फेरि पनि पुनः जोडिने नै छौँ। उहाँ हुनुहुन्थ्यो संवाददाता सरोज पौडेल। नेपाल उद्योग वाणिज्य महासङ्घको 54औं वार्षिक साधारण सभा र यस अन्तर्गत आज चुनावी प्रतिस्पर्धा जारी रहेको छ। 90% भन्दा बढी मत खसेको जानकारी हामीलाई संवाददाता सरोज पौडेलले जानकारी दिनुभएको छ र आज नै राति मतगणना सम्पन्न गर्ने कुरा पनि उहाँले जानकारी दिनुभएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। चिनिया रक्षा मन्त्री एवं पहिलो वरियताका स्टेट काउन्सिलर जनरल बेई फेङ्घे औपचारिक भ्रमणका क्रममा आइतबार नेपाल आउने भएका छन्। परराष्ट्र मन्त्रालयले आज विज्ञप्ति प्रकाशित गर्दै उनको भ्रमणको औपचारिक घोषणा गरेको हो। परराष्ट्र मन्त्रालय र रक्षा मन्त्रालयले चिनिया रक्षा मन्त्री बेईको भ्रमणको तयारी तीव्र पारेका छन्। परराष्ट्र मन्त्रालयका अनुसार उनले भोलि प्रधानमन्त्री एवं रक्षा मन्त्री केपी ओली, राष्ट्रपति विद्यादेव भण्डारी, प्रधान सेनापति पूर्णचन्द्र थापासँग भेटवार्ता गर्ने कार्यक्रम छ। भेटमा द्विपक्षीय सम्बन्ध सुधारका विषयमा कुराकानी हुने बुझिएको छ। रक्षा मन्त्री बेई नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापनाको 65औं वर्षगाँठ मनाउने सिलसिलामा नेपाल भ्रमण गर्न लागेका हुन्। उनी नेपाल भएर बांग्लादेश र पाकिस्तानको भ्रमणमा जाने कार्यक्रम छ। कोरोना भाइरस संक्रमणको विश्वव्यापी महामारीपछि नेपाल आउन लागेका जनरल बेई उच्च चिनिया अधिकारी हुन्। भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाको नेपाल भ्रमणले दुई देशबीचको संवादहीनता तोडेको परराष्ट्रविदहरूले बताएका छन्। बिहिबार र शुक्रबार भएको भ्रमणले नेपाल भारतबीच विगत 1 वर्षदेखिको संवादहीनता तोडेको उनीहरूको भनाइ छ। श्रृङ्गलाको नेपाल भ्रमणले चिसिएको नेपाल भारत सम्बन्धलाई पुरानै लयमा फर्काउने अपेक्षा समेत गरिएको छ। दुई देशबीचको चिसिएको सम्बन्ध सुमधुर मात्रै नभई भारतको आन्तरिक जीवनमा पनि यसले ठूलो भूमिका खेल्ने पूर्व परराष्ट्र सचिव प्रद्युम्न विक्रम शाहले बताए। भारतको पनि चाहना के छ भने भारतको चाहना पनि छिमेकी राष्ट्रहरू सबैसँग त्यति राम्रो चिसिएको सम्बन्धले भारतलाई फाइदा पनि गर्दैन, आन्तरिक राजनीतिकमा पनि फाइदा गर्दैन, अन्तर्राष्ट्रिय स्तरमा पनि भारतको क्रिटिसिजम नै हुन्छ। त्यसकारण यसैको आयाममा यो नेपालमा भ्रमण पनि भएको छ। सायद नेपालसँगको सम्बन्ध अब सुध्रिन्छ जस्तो लाग्छ। यसपछि लगत्तै परराष्ट्र मन्त्री स्तरीय भनेको राजनीतिक स्तरको बैठक हो, त्यो योभन्दा माथिको मेकानिजम हो। दक्षिण एसियाको महाशक्तिका रूपमा उदाइरहेको भारतलाई नेपाल लगायत छिमेकीहरूसँग चिसिएको सम्बन्धले फाइदा पनि नगर्ने परराष्ट्रविदहरूको भनाइ छ। उनीहरू अब परराष्ट्र मन्त्री स्तरमा हुने वार्तामा नेपालले कालापानी, लिम्पियाधुरा र लिपुलेक लगायत 71 ठाउँमा देखिएको सीमा विवादको विषयलाई मुख्य मुद्दा बनाउन सुझाव समेत दिएका छन्। इपिजीले तयार पारेको प्रतिवेदनमाथि पुनः दुवै पक्षले छलफल गरी अन्तिम रूप दिनुपर्ने सुझाव पनि उनीहरूको छ।
कञ्चनपुरमा सेफ्टी ट्याङ्कीमा खसेर 2 जनाको मृत्यु भएको छ। जिल्लाको भीमदत्त नगरपालिका वडा नम्बर 2 महुलियामा स्थानीय सरस्वती भट्टको घरमा सेफ्टी ट्याङ्की सफा गर्ने क्रममा खसेर 2 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा भीमदत्त नगरपालिका 18 का 40 वर्षीय घुमन डगौरा र बेलौरी घर भई भीमदत्त नगरपालिका वडा नम्बर 4 का 35 वर्षीय गणेश राणा रहेका छन्। शुक्रबार राति ट्याङ्की सफा गर्ने क्रममा उनीहरूको मृत्यु भएको प्रहरीले जनाएको छ। उनीहरूको निस्सासिएर मृत्यु भएको हुन सक्ने प्रहरीको अनुमान छ। रुकुम पश्चिममा शुक्रबार राति जन्ती बोकेको जीप दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 5 पुगेको छ। गम्भीर घाइते 1 जनाको पनि मृत्यु भएपछि मृतकको संख्या 5 पुगेको हो। घटनास्थलमै 51 वर्षीय कलिभान नेपाली, 48 वर्षीय आयते चनारा, 51 वर्षीय गोरी नेपाली र 66 वर्षीय सार्के नेपालीको मृत्यु भएको थियो। 58 वर्षीय लालबहादुर नेपालीको उपचारका लागि कोहलपुर लाँदै गर्दा बाटोमा मृत्यु भएको थियो। मृत्यु हुने 5 जना रुकुम पश्चिमको 8 बिसकोट नगरपालिका 8 का बासिन्दा हुन्। 8 बिसकोट 10 दाँजेबाट जन्ती लिएर 8 बिसकोटकै वडा नम्बर 10 घारी खोला जाँदै गरेको र 589 नम्बरको जीप दुर्घटनामा परेको हो। जन्तीलाई झारेर गाडी अगाडि बढाउने क्रममा गाडी पछाडि हटेर करिब 100 मिटर तल खसेको थियो। जीपका चालक फरार रहेकाले खोजी भइरहेको प्रहरीले जनाएको छ। प्रदेश 2 सरकारले बाराको पथलैयामा ट्रमा अस्पताल निर्माण गर्ने भएको छ। राजमार्गमा हुने दुर्घटनाका घाइतेहरूलाई छिटो उपचार सेवा दिने उद्देश्यले पूर्व पश्चिम राजमार्ग छेउमै अस्पताल स्थापना गरिने भएको हो। प्रदेश 2 सरकारले बाराको जितपुर सिमरा उपमहानगरपालिका 2 पथलैयामा रहेको प्रदेश स्वास्थ्य तालिम केन्द्रलाई ट्रमा सेन्टर अस्पताल बनाउने भएको छ। अस्पताल निर्माणका लागि प्रदेश सरकारले यो पटक 2 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। अस्पताल निर्माण स्थलको अवलोकन गर्दै मुख्यमन्त्री लालबाबु राउतले संघीय सरकारको समन्वयमा नमुना अस्पताल बनाइने बताए। बारा जिल्लाको पथलैयामा ट्रमा सेन्टर बनाउने आफ्ना नीति कार्यक्रममा ल्याइसकेको छ र प्रदेश सरकारको नमुना ट्रमा सेन्टर यहाँ बन्छ। यो बनाउनको लागि प्रदेश सरकारले संघीय सरकारसँग समन्वय र सहकार्य गर्छ, बजेटको व्यवस्था गर्छ र यो ठाउँ एकदमै उपयुक्त ठाउँ भएकोले यो ठाउँमा एउटा नमुना ट्रमा सेन्टर बन्छ। पूर्व पश्चिम राजमार्गको अम्लेखगञ्जदेखि पथलैया हुँदै निजगढसम्मको 29 किलोमिटर सडकमा दैनिक जसो दुर्घटना हुने गर्दछ। राजमार्गमा हुने दुर्घटनामा सामान्य घाइतेले समयमै उपचार नपाएर धेरैको ज्यान जाने गरेको तथ्यको आधारमा राजमार्गसँगै जोडिएको स्थानमा अस्पताल निर्माणको काम अघि बढाइएको हो। पथलैया स्थित प्रदेश स्तरीय ट्रमा अस्पताल सञ्चालनपछि राजमार्गमा हुने दुर्घटनाका घाइतेले छिटो उपचार पाउने स्वास्थ्य मन्त्रालयको अपेक्षा छ। प्रादेशिक स्तरमा ट्रमा सेन्टर, सरुवा रोग अस्पताल जस्ता युनिटहरू गर्ने अर्को कुरा छ। यो सबैको लागि एकैचोटि होस्, बजेट मात्रै रहने, निर्माण नहोस् भनेर अहिले चाहिँ हामीले एकदमै धेरै समन्वयमा सङ्घको, प्रदेशको र स्थानीय तीनै तहको एकैचोटि गरौँ। हरेकले जहाँबाट जसरी गर्न सक्छ एकै दिन एकै हिसाबले काम गरौँ, जसले गर्दाखेरि यो पक्का पनि भोलि निर्माण होस्। 2 बिघा 4 कट्ठा क्षेत्रमा रहेको सो तालिम केन्द्रलाई ट्रमा सेन्टर बनाउन लागिएको हो। 3 भवनमा 72 छात्रावास कोठा, 3 वटा तालिम हल, कम्पाउन्ड सहितको खुला स्थान र बगैँचा रहेका छन्। निजी शिक्षण संस्थाहरूले अनमी, अहेब र नर्सहरू जस्ता प्राविधिकहरूको अध्ययन, अध्यापन र तालिम गराउन थालेपछि यो तालिम केन्द्र केही वर्ष यता प्रयोगविहीन जस्तै छ। संघीय सरकारले 15 गते देशैभरका प्रदेश तथा प्रत्येक स्थानीय तहमा अस्पतालको शिलान्यास गर्नुपर्ने कार्यक्रम अन्तर्गत प्रदेश 2 सरकारले बाराको झिटकैयामा सरुवा रोग अस्पताल र पथलैयामा ट्रमा अस्पताल सञ्चालन गर्ने प्रदेश 2 सामाजिक विकास मन्त्रालयको तयारी छ। इन्दीप कोइराला, बारा। मैथिली भाषा अनुसन्धानका लागि दिइने सबैभन्दा ठूलो राशिको पुरस्कार एभिन्यूज खबरका जनकपुर संवाददाता सुजित कुमार झालाई दिइने भएको छ। रामजानकी विवाह सन्दर्भलाई लिएर पत्रकार झाले लेखेको अनुसन्धानमूलक किताबका लागि सो पुरस्कार दिने निर्णय विद्यापति पुरस्कार कोषले गरेको हो। विद्यापति पुरस्कार कोषले मैथिली अनुसन्धान पुरस्कार नामको सो पुरस्कारको राशि 1 लाख रुपियाँको रहेको छ।
पुरस्कारको स्थापना संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 2068 सालमा गरेको हो। विद्यापति पुरस्कार छनौट समितिको जनकपुरमा बसेको बैठकले नेपाल विद्यापति मैथिली भाषा साहित्य पुरस्कार, मैथिली साहित्य परिषद राजविराजलाई तथा नेपाल विद्यापति मैथिली कला संस्कृति पुरस्कार धनुषाका अजित कुमार शाह र सप्तरीका सुनिता कुमारी शाहलाई दिने निर्णय गरेको छ। त्यस्तै नेपाल विद्यापति मैथिली अनुवाद पुरस्कार धनुषाका वृषेश चन्द्रलाल, नेपाल विद्यापति मैथिली पाण्डुलिपि पुरस्कार सप्तरीका अमरेन्द्र कुमार यादवलाई दिइने निर्णय गरिएको छ। मैथिली भाषाका महाकवि विद्यापतिको स्मृति दिवस सन्दर्भ पारेर कार्तिक धवल त्रयोदशीका तिथिका दिन प्रत्येक वर्ष जस्तै यस पटक पनि 5 वटा विधामा पुरस्कार दिने कोषले घोषणा गरेको हो। नेपाल विद्यापति मैथिली भाषा साहित्य पुरस्कार 2 लाख र अन्य पुरस्कार 1-1 लाख रुपियाँ रहेको छ। पुरस्कारको घोषणा गरिएकाहरूलाई केही दिनभित्रै विशेष समारोह गरी प्रदान गरिने विद्यापति पुरस्कार कोषका सदस्य सचिव नवीन कुमार मिश्रले जानकारी दिएका छन्। विश्व चर्चित लेखक पाउलो कोइलोले नेपाली चलचित्र सेतो सूर्य मन पराएका छन्। उनले शुक्रबार नेपाली लेखक बुद्धि सागरलाई ट्विटरमा मेन्सन गर्दै आफूले सेतो सूर्य हेरेको र चलचित्र मन परेको प्रतिक्रिया दिएका हुन्। उनले सेतो सूर्यलाई महान चलचित्र भन्दै निर्देशकलाई बधाई समेत दिएका छन्। सेतो सूर्य चलचित्र दीपक रौनियारले निर्देशन गरेका हुन्। निर्देशक रौनियारले चलचित्रका लागि समय उपलब्ध गराउँदै हेरेर प्रतिक्रिया दिएकोमा कोइल्लोलाई धन्यवाद दिएका छन्। दयाहाङ राई अभिनीत सेतो सूर्यले अन्तर्राष्ट्रिय पदक समेत जितिसकेको छ। सामाजिक राजनीतिक विषयमा बनेको चलचित्र सन् 2016 मा प्रदर्शन भएको थियो। हरेक वर्ष कार्तिक शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म सञ्चालन हुँदै आएको कार्तिक नाच कोरोना भाइरस महामारीका कारण यस वर्ष भने परम्परालाई झुकाउन भए पनि शुक्रबार र शनिबार गरी 2 दिन देखाइनेछ। कार्तिक नाच अन्तर्गत शुक्रबार कडा सुरक्षाका बीच ललितपुरको कार्तिक डबलीमा बराहा नाच देखाइएको छ। झण्डै 400 वर्ष पुरानो ललितपुरको प्रसिद्ध कार्तिक नाच अन्तर्गत शुक्रबार हिरण्याक्ष वधको दृश्य देखाइयो। पाटन दरबार स्थित डबलीमा बराहा नाच सुरु गर्नु अघि विष्णु नाच, इन्द्रगणको नाच मञ्चन गरिएको थियो। पछि हिरण्याक्ष गण दैत्यको नाच प्रस्तुत गरिएको थियो। हिरण्याक्ष दैत्यको नाचसँगै बराहको नाच मञ्चन गरिएको थियो। कार्तिक नाच अवधिकै मुख्य नाचका रूपमा बराह नृत्य र नृसिंह नाचलाई उत्सुकतापूर्वक हेरिने गरिन्छ। तर यसपटकको कार्तिक नाचमा कोरोना महामारीलाई ध्यानमा राखी कडा सुरक्षा व्यवस्था गरी परम्परालाई निरन्तरता दिनलाई मात्रै नचाहिएको कारण अन्य समय भिड हुने कार्तिक नाच यसपटक भने शून्य अवस्थामा रहेको थियो। कार्तिक नाचमा भगवान विष्णुका विभिन्न अवतारका कथा वस्तुलाई नाच मार्फत प्रस्तुत गरिन्छ। मध्यकालीन मल्ल राजा श्री सिद्धिनरसिंह मल्लले राष्ट्र र जनताको कल्याणार्थ कार्तिक नाच चलाएका थिए। कार्तिक नाचसँगै शुक्रबार पाटनका 16 वडाका वडाध्यक्ष निर्मल रत्न साक्यज्यूबाट यस लोक प्रसिद्ध कार्तिक नाचले पछिसम्म निरन्तरता पाओस् भन्ने हेतुका साथ कार्तिक नाचमा प्रस्तुत गरिने बराहको शिरमा राखिने मुकुट चढाई 10 लाखको अक्षय कोषका लागि हस्तान्तरण समेत गरेका थिए। आज शनिबार राति नाच अवधिकै अन्तिम नाच नृसिंह नाच मञ्चन गरिने भएको छ। नृसिंहद्वारा हिरण्यकशिपुको वध गरेको दृश्य देखाई यस वर्षको कार्तिक नाच समापन गरिने भएको छ। एबी न्यूज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट। अब पालो एबी न्यूज एट स्पोर्ट्सको। नेपाली राष्ट्रिय क्रिकेट टोलीका स्पिनर सन्दीप लामिछानेलाई कोरोना संक्रमण भएको छ। सन्दीपले सामाजिक सञ्जालमा लेख्दै आफूलाई कोरोना संक्रमण भएको पुष्टि गरेका हुन्। राष्ट्रिय टोलीको बन्द प्रशिक्षणमा सहभागी हुने तयारीमा रहेको उनको प्रशिक्षण
उनको परीक्षण नतिजा पोजिटिभ आएसँगै सेल्फ आइसोलेसनमा बसेका छन्। उनमा हल्का लक्षण समेत देखिएको छ। यसअघि मंगलबार 16 खेलाडीको PCR परीक्षणमा कप्तान ज्ञानेन्द्र मल्ल, उपकप्तान दिपेन्द्र सिंह ऐरी र युवा ब्याट्सम्यान रोहित कुमार पौडेलको रिपोर्ट पोजिटिभ आएको थियो। तर खेलाडीमा कुनै लक्षण नदेखिएपछि डाक्टरको सल्लाहमा पुनः PCR परीक्षण गरिएको थियो। शुक्रबार रोहित, ज्ञानेन्द्र र दिपेन्द्रको रिपोर्ट नेगेटिभ आएको छ। टोलीका कार्यवाहक व्यवस्थापक विक्रम नेउपानेले शनिबार तीनैजना खेलाडी बन्द प्रशिक्षणमा सामेल हुने बताएका छन्। नेपालले आगामी सम्भावित अन्तर्राष्ट्रिय प्रतियोगितालाई मध्यनजर गर्दै बन्द प्रशिक्षण थालेको छ। सुरुवाती 22 र पछि 5 थप गरी कुल 27 जना खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाइएको छ। अब पालो एबी न्यूज एट मौसमको। एबी न्यूज एट मौसमको साथमा यति बेला प्रदेश 1 र प्रदेश 2 का अधिकांश भूभागमा आंशिकदेखि सामान्य बदलिरहेको छ। अपराह्नपछि देशभर मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस बीच रहने अनुमान छ। आज सूर्योदय बिहान 6:34 भयो भने सूर्यास्त साँझ 5:08 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अझै विस्तृत खबरका लागि www.abnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।